केटीको ओठको आकार हेरेर गोप्य कुराहरू थाहा पाउन सकिने तरिकाहरू एक अध्ययनले बताएको छ। गुलाबी ओठ। जो केटीको ओठ गुलाबी हुन्छ उनीहरू कुशल व्यवहार, उदार र बुद्धिमानी स्वभावका हुने गर्दछन्। यस्ता ओठ भएका केटीहरू आफ्नो व्यवहारले सबैको मन पगाल्न सक्छन् भने उनीहरूको साथी पनि धेरै हुने गर्दछन्। मोटो ओठ। जो केटीको ओठ सामान्यभन्दा मोटो छ भने उनीहरू रिसाउने प्रकृतिका हुन्छन्। यस्ता मानिसहरू सानो सानो कुरामा पनि रिसाउने गर्दछन्। कहिलेकाहीँ आफ्नो रिसले आफैलाई तनावमा पार्ने गर्दछ। यिनीहरू भावनात्मक तथा जिद्दी स्वभावका हुन्छन्। बाहिर निस्केको ओठ। जो केटीको ओठ सामान्य स्थितिभन्दा बाहिर निस्केको देखिन्छ भने उनीहरू डरपोक स्वभावका हुन्छन्। यस्ता केटीहरू कुनै पनि कठिन परिस्थितिको सजिलै समाधान निकाल्न सक्दैनन्। भित्र पसेको ओठ। जसको ओठ सामान्यभन्दा अलि भित्र पसेको छ भने उनीहरू रहस्यमय स्वभावका व्यक्तिहरू मानिन्छन्। यस्ता केटीहरूको मनको कुरा बुझ्न निकै कठिन हुने गर्दछ। ओठ भित्र पसेको केटीहरू राम्रा योजनाकार हुने गर्दछन् र आफ्नो योजनालाई गोप्य राख्ने पनि गर्दछन्। रसिलो ओठ। रातो रङको नरम र कलात्मक किसिमको ओठलाई रसिलो ओठ भनिन्छ। यस्ता ओठ भएका केटीहरू राम्रा कलालाई माया गर्ने र राम्रा स्वभावका हुन्छन्। रसिलो ओठ भएका केटीहरू समाज र घर परिवारमा मान सम्मान प्राप्त गर्ने खालका हुन्छन्। यस्ता केटीहरू आफ्नो कार्यक्षेत्रमा उच्च स्थानमा जान सक्ने र जीवनमा थुप्रै उपलब्धिहरू हासिल गर्ने गर्दछन्। ठुलो ओठ। जो केटीको ओठ ठुलो हुन्छ उनीहरू मिठो खानाको शौकिन हुन्छन्। उनीहरूलाई विभिन्न प्रकारका खानेकुराहरू बनाएर खान मनपर्छ। सामान्यतया यस्ता व्यक्तिहरू छिट्टै आवेशमा आउने गर्दछन् भने उनीहरूको रिस पनि चाँडै शान्त हुने गर्दछ। सङ्कुचित ओठ। सानो र पातलो ओठलाई सङ्कुचित ओठ भनिन्छ। यदि कोही केटीको ओठ यस्तो छ भनेर बिरङ्गी रङ छ भने यस्ता केटीहरू देखावटीमा माहिर हुन्छन्। बिरङ्गी सानो तथा पातलो ओठ भएका केटीहरू अरू मानिसमा आफ्नो प्रभाव जमाउन क्रियाशील हुने गर्दछन्। ओठमा कोठी छ। यदि कुनै केटीको ओठमा कालो कोटी छ भने यस्ता केटीहरू निकै कामुक स्वभावका हुने गर्दछन्। विपरीत लिङ्गीप्रति यिनीहरूको मनमा थुप्रै प्रकारका कामुक विचार आउने गर्दछन्। यस्ता केटीहरू अरू मानिसलाई चाँडै नै प्रभावित गर्न सक्षम हुने गर्दछन्। यदि ओठको ठिक मुनि कालो कोटी छ भने यस्ता केटीहरू कठिन परिश्रम गर्ने गर्दछन् र सजिलैसँग धन कमाउन सक्दैनन्। यस्ता केटीहरूले कठिन परिश्रमपछि मात्र धन कमाउने गरेको पाइएको छ। यस्तै जानकारीमूलक तथ्याङ्कको लागि हामीसँगै रहनुहोला।